सबैलाई मेरो नमस्ते। आज हामी चाहिँ म्याक्स कनेक्टको कन्ट्रोल प्यानल कसरी लगइन गर्ने भनेर सिक्न गइरहेका छौं। त्यसको लागि हजुरहरु कुनै ब्राउजरमा जानुपर्ने हुन्छ। ब्राउजर भन्नाले जस्तै गुगल क्रोम यो ब्राउजर हो, तलको इन्टरनेट एक्सप्लोरर यो नै एउटा ब्राउजर हो। म हजुरहरुलाई चाहिँ गुगल क्रोम चाहिँ रिफर गर्छु। गुगल क्रोममा ओपन गर्नुहोस्। गुगल क्रोम ओपन गरिसकेपछि सबैभन्दा टपमा यहाँनिर www.maxconnectworlderp.com टाइप गर्नुहोस् र सर्च गर्नुहोस्। सर्च गरिसकेपछि यस्तो देखिन्छ। यहाँनिर युजर नेम, यहाँनिर पासवर्ड हाल्नु पर्ने हुन्छ। हजुरको युजर नेम र पासवर्ड हजुरको इमेल एड्रेसमा आको होला। यदि आको छैन भने कन्सर्न पर्सनसँग युजर नेम र पासवर्ड माग्नुहोस्। मागेर युजर नेम पासवर्ड हालेर लगइन गर्नुहोस् र आफ्नो स्कुलको कन्ट्रोल प्यानल हेर्नुहोस्। यहाँनिर हजुरको स्कुलको लोगो हुन्छ, यहाँ स्कुलको नाम होला। Please like and subscribe.